इस कार्यक्रमका प्रायोजक रिजालको पाइप एन्ड फिटिङ्स। बन्धन सिमेन्ट नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको। With safety ultra, don't stop ever. धनी हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। साङ्ग्रिला सफलताको पाइला। मारुति सिमेन्ट नेपालको नम्बर 1 ओपिसी सिमेन्ट। नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा यहाँहरूलाई स्वागत छ। हामी उज्यालो प्रदेशमा प्रदेश 1 सेरोफेरोका गतिविधिहरूलाई विवेचना र विश्लेषण गर्ने गर्दछौँ। म विनोद विश्वकर्मा। प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समेट्दै तयार पारिएका सामग्रीहरू कार्यक्रम उज्यालो प्रदेशमा समावेश हुँदै आएका छन्। दर्शकहरू, उज्यालो प्रदेशको आजको अङ्क सुरु गरौँ साप्ताहिक गतिविधिबाट। प्रदेश 1 स्तरीय सीसीएमसी बैठकले धेरै मान्छे सहभागी हुने सामूहिक जमघट, भेला, सभा सम्मेलन, खेलकुद र हाट बजार लगायतमा रोक लगाउने निर्णय गरेको छ। आइतबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मुख्यमन्त्री शेरधन राईको अध्यक्षतामा बसेको बैठकले कोरोनाको दोस्रो वेभको अवस्था र प्रभावबारे छलफल गर्नुका साथै कोरोनाको प्रभाव र सङ्क्रमणको स्थिति हेरेर विद्यालय सञ्चालनबारे निर्णय लिने अधिकार स्थानीय पालिकाहरूलाई दिइएको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री हिम्मत कार्कीले जानकारी दिनुभयो। उहाँले सीमा नाकामा कडाई गर्ने र सम्भावित खतरालाई ध्यान दिएर कार्ययोजना बनाउने निर्णय भएको बताउनुभयो। मन्त्री कार्कीले विगतको अनुभवको आधारमा क्वारेन्टिन, आइसोलेसन, उपचार केन्द्र र अक्सिजन लगायतको व्यवस्थापन गर्न सङ्घीय सरकार र प्रदेश सरकार तथा स्थानीय तहहरूलाई परिचालन गर्ने निर्णय भएको बताउनुभयो। मेला बजार चाहिँ ठुल्ठुला खेलकुदहरू, ठुल्ठुला जमघट, सभा सम्मेलन सबै कुरालाई रोक्ने निर्णय गरेका छौँ। सीमा नाकाको व्यवस्थापन, क्वारेन्टाइनको आवश्यक व्यवस्थापन, होल्डिङ एरिया र आइसोलेसन अस्पतालहरूको व्यवस्थापन लगायतका कुराहरूमा पूर्ण ध्यान दिने र सम्भावित खतरालाई हेरेर यसको तयारी पूर्ण रूपमा गर्ने भन्ने कुरा निर्णय गरिएको छ। सुखद कुरा के छ भने कोभिड-19 को सन्दर्भमा हाम्रो पूर्व अभ्यासको अनुभव हामीसित धेरै भएको हुनाले हामीले त्यसकै आधारमा तयारी गरेका छौँ र अहिले हामीले विशेष गरी आइसोलेसन, उपचार केन्द्र, अक्सिजन सप्लाईका कुराहरूलाई बढी ध्यान दिने गरी तयारी गरेका छौँ। सीमा नाका व्यवस्थापनका लागि आवश्यक ध्यान दिने भनेका छौँ र अर्को चाहिँ हामीले विद्यालयको परीक्षा, विद्यालय सञ्चालन र पालिका स्थित हाट बजारहरूको सन्दर्भमा स्थानीय पालिकालाई आवश्यकता र त्यहाँको वस्तुगत अवस्था हेरेर निर्णय लिन भनेर निर्णय गरेका छौँ। स्थानीय पालिकाले आफ्नो आवश्यकता हेरेर, आफ्नो स्थिति हेरेर र आफ्नो चाहिँ कोभिडको सङ्क्रमणलाई हेरेर परीक्षा सञ्चालन गरोस् भन्ने कुरालाई ध्यान दिएका छौँ। सो बैठकमा प्रदेशका मन्त्रीहरू, सचिवहरू, मोरङ र सुनसरीका प्रमुख जिल्ला अधिकारीहरू, सुरक्षा निकायका प्रमुखहरू सहभागी हुनुहुन्थ्यो। पहिलो चरणमा कोरोना खोप लगाएका प्रदेश 1 का स्थानीयहरूलाई मङ्गलबारदेखि कोरोना खोप लगाउन सुरु गरिएको छ। गत माघ 14 गतेदेखि फागुन 11 गतेसम्म पहिलो चरणको कोरोना खोप लगाउन सुरु गरिएको थियो। पहिलो चरणमा खोप लगाएका अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, महिला स्वास्थ्य स्वयंसेविका, एम्बुलेन्स कर्मचारी, सुरक्षाकर्मी, पत्रकार, कैदी बन्दी लगायतलाई दोस्रो चरणको खोप लगाउन थालिएको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले जनाएको छ। दोस्रो चरणको खोपका लागि वैशाख 3 गते विराटनगरमा 3000 भाइल खोप आएको सो केन्द्रले जनाएको छ। विराटनगरबाट प्रदेश 1 का 14 जिल्ला र प्रदेश 2 को सिराहा र सप्तरीमा खोप पठाइएको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका प्रमुख शम्भु शाहले जानकारी दिनुभयो। यो डोज 4 चरणमा चलाएको थियो। एउटा माघ 14 देखि 24 भयो, अर्को फागुन 2 देखि 11 अनि अहिले चाहिँ तपाईँको त्यतिखेर त्यो मितिसम्म फागुन 14 देखि फागुन 11 गतेसम्म लाउनु भएको, पहिले मात्र लाउनु भएको सर्वसाधारण जति पनि हुनुहुन्छ, त्यसमा स्वास्थ्यकर्मी हुनुभयो, ब्याङ्क कर्मचारी हुनुभयो, निजामती कर्मचारी हुनुभयो, त्यो बाहेक अन्य भनेको तपाईँको एम्बुलेन्स ड्राइभरहरू हुनुभयो होइन, अनि स्वास्थ्य कार्य संस्थामा कार्यरत अन्य कर्मचारी जति पनि हुनुहुन्छ, एउटा टार्गेट जुन छुट्याएको छ गभर्मेन्टले, त्यो टार्गेट पपुलेसनहरू चाहिँ लाउनुहुन्छ।
मानव सेवा आश्रमले सडक मानवहरूको उचित बसोबासका लागि विराटनगर महानगरपालिका वडा नम्बर 5मा भवन निर्माण गर्ने भएको छ। कवीर सेवाश्रमले प्रदान गरेको करिब 3 करोड 60 लाख मूल्यको 6 कट्ठा जग्गामा भवन निर्माण थालिएको हो। कवीर सेवा आश्रमले 7 कट्ठा जग्गा उपयोग गर्न निःशुल्क उपलब्ध गराएको छ। बुधबार एक कार्यक्रमबीच विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली लगायत दाताहरूले भवनको शिलान्यास गर्नुभयो। करिब 22 करोड रुपियाँको लागतमा निर्माण हुने 3 तले भवनमा 55वटा कोठाहरू रहनेछन्। सो भवनका लागि 34 जना दाताहरूले 5,11,111 रुपियाँका दरले एक वटा कोठा बनाइदिने गरी 1 करोड 74 लाख रुपियाँ चन्दा दिनुभएको छ। भवन निर्माणका लागि बाँकी रकम सामाजिक विकास मन्त्रालय, विराटनगर महानगरपालिका र उद्योगपति व्यवसायीहरूबाट सङ्कलन गरिने बताइएको छ। प्रदेश एकका आन्तरिक मामिला तथा कानुन मन्त्री हिम्मत कार्कीले निजामती कर्मचारीहरू स्थायी सरकार भएकाले पद र पेशागत मर्यादा कायम गर्दै जनताप्रति जवाफदेही भएर काम गर्न आग्रह गर्नुभएको छ। नेपाल निजामती कर्मचारी संगठन मोरङ शाखाले विराटनगरमा आयोजना गरेको 31औं संगठन स्थापना दिवस कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री कार्कीले निजामती कर्मचारीहरूले कार्यालय समयमा राजनैतिक काम गर्नु गलत भएको र त्यसपछि व्यक्तिगत र राजनैतिक काम गर्दा पनि पेशागत मर्यादालाई ध्यान दिन अनुरोध गर्नुभयो। उहाँले निजामती कर्मचारी संगठन कर्मचारीहरूको हक हितका लागि गठन गरिएको बताउँदै पेशागत संगठनहरू राजनैतिक दलको भातृ संगठन जस्तो हुन नहुने धारणा व्यक्त गर्नुभयो। सरकार पनि हो र यो नभए सरकारका कामहरू अथवा हामीले सम्पादन गर्ने कामहरू अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि यो निजामती कर्मचारी संगठन अथवा कर्मचारीहरूको यो तबका भनेको चाहिँ स्थायी सरकारको पनि आधारशिला हो। तपाईहरुले त्यो ढङ्गले नै आफ्ना दैनिक गतिविधिहरू गर्नुहोला। तपाईहरुले 10 to 4 अथवा अफिस टाइमभित्र विशुद्ध एउटा नेपाली निजामती कर्मचारी भएर काम गर्नुपर्नेछ। ले कर्मचारी हक हित पेशागत मर्यादाका लागि र कर्मचारी संगठनले खेल्ने भूमिका त्यसकै निम्ति हो, किन पेशागत संगठन हो। अब यो संगठनभित्र नेतृत्व चयनका लागि निर्वाचन हुने कुरा चाहिँ पेशागत संगठनमा, सामुदायिक संगठनमा, विभिन्न उपभोक्ता समितिहरूमा निर्वाचन हुने कुरा चाहिँ त्यति राम्रो मानिँदैन। तपाईँहरू पनि नहोस् भन्ने मेरो कामना। तर चुनाव हाम्रो संसदीय चुनाव भन्दा पनि गतिलो भएको देखाएको छु मैले। त्यो नहुँदा चाहिँ अझै यसले पेशागत हक हित र मर्यादाका लागि बढी काम गर्न सक्छ भन्ने मेरो बुझाइ छ। सो कार्यक्रममा नेपाल निजामती कर्मचारी संगठन मोरङका 1 दर्जन पूर्व अध्यक्षहरूलाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो। विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2077-78 को तेस्रो त्रैमासिकसम्म तोकिएको लक्ष्यको 98% भन्सार राजस्व सङ्कलन गरेको छ। विराटनगर भन्सार कार्यालयलाई चालु आर्थिक वर्षको चैत मसान्तसम्म 30 अरब 90 करोड 41 लाख 94 हजार रुपियाँ लक्ष्य तोकिएकामा 30 अरब 28 करोड 87 लाख 42 हजार रुपियाँ सङ्कलन गर्न सकेको प्रमुख भन्सार अधिकृत शिव भण्डारीले जानकारी दिनुभयो। कोरोना महामारीका कारण प्रभावित भएको भन्सार राजस्व सङ्कलन उद्योग कल कारखानाहरू पूर्ण क्षमतामा सञ्चालन हुन थालेपछि भन्सार राजस्व सङ्कलन बढ्दै गएको सो भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत शिव भण्डारीले जानकारी दिनुभयो। राजस्व उठ्ने क्रम चाहिँ बढेको छ, तर प्रतिशत मात्रै घटेको हो र यसको मेन कारण भनेको अझै पनि इम्पोर्ट घटिराखेको छ। उद्योग धन्दाहरू नखोलेको हुनाले र कोरोनाको अहिले पनि प्रभाव परिरहेको हुनाले जुन हिसाबले राजस्व सङ्कलन गर्नुपर्ने थियो या आय बढ्नुपर्ने थियो त्यो नबढिरहेको अवस्था छ र उद्योगको कच्चा पदार्थहरू मुख्य रूपले विराटनगर भन्सारको चाहिँ त्यो राजस्वको स्रोत भएको हुनाले पैठारीमा त्यो कच्चा पदार्थहरू पैठारी कम भयो। त्यसले गर्दाखेरि पनि हामीहरूको चाहिँ प्रतिशत चाहिँ कम देखियो, तर रकमको हिसाबले चाहिँ अघिल्ला महिनाहरूभन्दा बढी उठेको। विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको असोज, कार्तिक, माघ र फागुन महिना बाहेक अन्य महिनामा तोकिएको लक्ष्यभन्दा बढी नै भन्सार राजस्व सङ्कलन गरेको छ। विराटनगर भन्सार कार्यालयलाई आर्थिक वर्ष 2077-78 का लागि 46 अर्ब 14 करोड 95 लाख रुपियाँ भन्सार राजस्व लक्ष्य तोकिएको छ। उज्यालो प्रदेशमा अब पालो ब्रेकको।
स्पर्श सम्बन्ध जोड्छ रिजालको पाइप एन्ड फिटिङ्स। हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब विथ गुड लाइफ, हेल्दी बनाऊ अब विथ गुड लाइफ। हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड गुड लाइफ डाइजेस्टिभ बिस्किट। इन्ट्रोड्युसिङ गुड लाइफ डाइजेस्टिभ बिस्किट। पूर्वबाट उदाएको समृद्धिको सपना, दौडिएका हरेक कदम माथिको अटुट विश्वास, जर्मन प्रविधिको उच्चतम प्रयोग, यस्तो हाई टेक्नोलोजीले दिन्छ अति उच्च गुणस्तरको बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको। हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै पम पम छँदैछ नि, हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि। सक्दिनस् नगर, हुन्न नछुने बाँकी छस्, बन्देजहरू पूर्ण विरामहरू रोकिन्छन् अब यही। महिनावारीले सफलता नचेकोस् विथ सेफ्टी अल्ट्रा डोन्ट स्टप एभर। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। सङ्घर्ष होस् या अवसरको कदमलाई, चुनौतीमा लुकेको सोडिम आशालाई, नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला। जीत पछि फक्रेको हर मुस्कानलाई, आकाश छुने निडर साहसलाई, निरन्तर अघि बढ्न साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला। प्रस्तुत छ साङ्ग्रिला पियु स्यान्डल्स, इभा र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि, आराम यस्तो कि पाइला बढाइरहँ जस्तो। साङ्ग्रिला सफलताको पाइला। शहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि शहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ। कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि। मेरो सपना पनि अमूल्य छ दाइ। मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन। ब्रेकपछि उज्यालो प्रदेशमा स्वागत छ। अब पालो रिपोर्टको। करिब 10 महिना रोकिएपछि तेस्रो मुलुकबाट सुपारी आयात सुरु भएको छ। नेपाल आयात हुने सुपारी भारततर्फ चोरी निकासी हुने भएपछि नेपाल सरकारले सुपारी आयात बन्द गरेको थियो। सरकारले सुपारी, मरिच, केराउ र छोकडाको आयातमा प्रतिबन्ध नै लगाएको थियो। सरकारलाई राजस्व दिलाउने प्रमुख 10 वस्तुमा पर्ने सुपारीको आयात रोकिँदा भन्सार राजस्व घाटा हुन थालेपछि सरकारले कोटा वितरण गरेर आयात गर्ने प्रक्रिया थालेको हो। करिब 10 महिना रोकिएपछि तेस्रो मुलुकबाट सुपारी आयात सुरु हुने भएको छ। नेपाल आयात हुने सुपारी भारततर्फ चोरी निकासी हुने भएपछि नेपाल सरकारले सुपारी आयात बन्द गरेको थियो। सरकारले सुपारी, मरिच, केराउ र छोकडाको आयातमा प्रतिबन्ध नै लगाएको थियो। सरकारलाई राजस्व दिलाउने प्रमुख 10 वस्तुमा पर्ने सुपारीको आयात रोकिँदा भन्सार राजस्व घाटा हुन थालेपछि सरकारले कोटा वितरण गरेर आयात गर्ने प्रक्रिया थालेको छ।
चैत्र 19 गतेसम्म दरखास्त आह्वान गरेर चैत्र 9 गते नै कोटा वितरण गरेपछि सुपारीको कोटामा चलखेल भएको थाहा पाएको सुपारी आयातकर्ताहरूले बताएका छन्। वाणिज्य विभाग मार्फत कोटाका लागि सार्वजनिक आह्वान गरिए पनि आर्थिक चलखेलमा कोटा वितरण गरिएको 30औं वर्षदेखि सुपारी आयात गर्ने आयातकर्ताहरूले गुनासो गरेका छन्। जसले तपाईँको 30-40 वर्षदेखि काम गरिरहेको छ, टाइमली दरखास्त दिइसकेको छ, आवेदन दिएको छ, पेपरहरू पहिले आयात गरेको पेपरहरू दिएका छन् तपाईँको, त्यस्ताले नपाउने होइन र एक-एकजना पार्टीले 5-5 हजार टन र 10-10 हजार टन कोटा पाउने। यही कोटा तपाईँको पुरानो 3 वर्षभन्दा पहिलेका जतिले पनि व्यापारीले काम गरेका थिए तिनीहरूलाई तपाईँको दामासाहीले 200 टन 500 टन 400 टन दिएको भए यो चलखेलै हुँदैन थियो। तर यो हुने कारणै त्यही हो, जुन चिजमा तपाईँको मार्जिन बढ्ता हुन्छ व्यापारीहरूले त्यसलाई चलखेल गर्छ होइन। चलखेल गरेपछि तपाईँको त्यो त्यसमा चाहिँ धाँधली हुन्छ। नेपालमा भन्दा भारतमा करिब 300 रुपैयाँ प्रति किलो मूल्य फरक परेकाले कोटाका लागि व्यापारीहरूले चलखेल गरेका हुन्। सरकारले उपलब्ध गराएको करिब 25,000 मेट्रिक टन सुपारी आयातबाट व्यापारीहरूलाई करिब 500 करोड रुपैयाँ नाफा हुने भए पनि सरकारलाई भने उल्टो राजस्व घाटा हुने भएको छ। इन्डोनेसियामा सुपारीको मूल्य $2,500 प्रति मेट्रिक टन रहेको छ, तर नेपालमा सुपारीको मूल्याङ्कन 1,050 रुपैयाँ मात्र तोकिएको छ। सरकारले भन्सार महसुल प्रति किलो 45 रुपैयाँ, 5% अन्तरशुल्क र 13% भ्याट लिने गर्दछ। यसरी 1 किलो सुपारी आयात गर्दा नेपालमा करिब 65 रुपैयाँ खर्च लाग्ने गर्दछ। भारतमा सुपारी आयात गर्दा भने सुपारीको मूल्याङ्कन $2,600 प्रति मेट्रिक टन तोकिएको छ। यसमा भारत सरकारले 111% ड्युटी र 28% GST लाग्दछ। यसरी 1 किलो सुपारी आयात गर्दा भारतमा करिब 400 रुपैयाँ खर्च लाग्दछ। भारतमा 640 रुपैयाँ प्रति किलोमा बिक्री भइरहेको सुपारी नेपालमा 375 रुपैयाँ प्रति किलो मात्र पर्दछ। यही मूल्यको फरकका कारण सुपारी आयातका लागि करोडौं रुपैयाँको चलखेल भएको हो। नेपाल आयात हुने सबै सुपारी खुल्ला सीमाको फाइदा उठाउँदै भारततर्फ चोरी निकासी हुने स्वयं सुपारी आयातकर्ताहरू नै बताइरहेका छन्। इन्डियामा सर्टेज भयो। अहिले त्यहाँ इन्डियामा भारू 400 रुपैयाँको दाम छ। सुपारीको 400 भारूको भनेको 650 रुपैयाँ करिब करिब नेपाली त्यहाँ दाम छ र यहाँ अहिले मगाउँदाखेरि 370-75 रुपैयाँ परिरहेछ। भनेपछि यो माल त जान्छ। यसलाई यो 1400 किलोमिटरको खुल्ला बोर्डरमा सरकारले रोक्न सक्दैन र सरकारलाई पनि थाहा छ। यही कुरा चाहिँ सरकारले बरु भ्यालुएसन बढाएर, जुन एक्चुअल भ्यालुएसन छ आज इन्डोनेसियामा, त्यो सरकारलाई पनि थाहा हुन्छ, विभागलाई पनि थाहा हुन्छ के हो त्यही रेट तोकिदिएर तपाईँको भारतको हिसाबले दरबन्दी गरिदियो भने यो यस्तो चलखेल पनि हुँदैन र लिमिटेड माल हुन्छ। यहाँ जुन खपत चाहिन्छ त्यति नै माल आउँछ, किनभने इन्डिया जान पाउँदैन। वाणिज्य विभागले माथिको निर्देशनमा 10,000 मेट्रिक टन प्रदीप मित्तल एन्ड ग्रुपलाई 5,000 मेट्रिक टन, भद्रपुरका गोविन्द परियारलाई 5,000 मेट्रिक टन, सुभाष सङ्घाईलाई र 5,000 मेट्रिक टन विराटनगरका दिनेश राठीलाई दिएको सुपारी आयातकर्ताहरूले बताएका छन्। नेपालमा करिब 200 सुपारी आयातकर्ताहरू रहेकामा अब 5वटा समूहले मात्र सुपारी आयात गर्न पाउनेछन्। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने सरकारले सुपारीको कोटा वितरणमा करिब 25 करोड रुपैयाँ आर्थिक चलखेल गरेर कोटा बाँडेको सुपारी आयातकर्ताहरूले आरोप लगाएका छन्। सरकारले राजस्व वृद्धिका लागि सुपारीमा कोटा लगाउन खोजेको हो भने सुपारीको भन्सार मूल्याङ्कन $1,050 बाट बढाएर $2,500 प्रति मेट्रिक टन गर्न, अन्तरशुल्क बढाएर 100% बनाउन र सुपारी आयातकर्ताहरूलाई 200 देखि 500 मेट्रिक टनको कोटा उपलब्ध गराउन आयातकर्ताहरूले माग गरेका छन्। यसरी भन्सार मूल्याङ्कन र अन्तशुल्क बढाउँदा सरकारलाई पनि करिब 400 करोड रुपैयाँ राजस्व आउने सुपारी आयातकर्ताहरूको दाबी छ। यो यसबाट यो 25,000 मेट्रिक टनमा तपाईँको आजको फोरेन विदेशको भाउ र यहाँको हाम्रो भन्सार दरबन्दी तिरेर सबै खर्च काटेर आज भारत जाँदाखेरि सबै नेट 200 रुपैयाँ प्रति किलोको नाफा छ। त्यसले गर्दा यो 25,000 टनमा 500 करोड रुपैयाँको यो
मतलब मगाउनेले नाफा पाउँछ यसमा। मतलब बजार घट्यो भने पनि 500 रुपियाँभन्दा कम्ती 500 करोडभन्दा कम्तीको त यो यसमा नाफाभन्दा कम्ती हुनै सक्दैन। त्यसले गर्दा सरकारलाई राजस्व लिनु छ र हाम्रो आर्थिक पोजिसन पनि खराब छ, लिनु छ भने यसलाई चाहिँ भ्यालुएसन बढाइदिनुपर्छ र जुन एक्चुअल भ्यालुएसन छ हाम्रो नियमै त्यही छ कि भाइ एक्चुअल भ्यालुएसनमा तपाईँहरू मगाउनुहोस् भनेर भ्याटको सिद्धान्तै हाम्रो। भनेपछि किन तपाईँको आज फरेनमा $2500 भएको माललाई यहाँ 1050 राखेको छ मूल्याङ्कन, यसलाई बढाउनै पर्छ। र भन्सार दरमा पनि भारतमा 111% र 28% छ, 140% छ भने कमसेकम यहाँ 100% गरेर 13% भ्याट गरिदियो भने पनि राजस्व पनि 400 करोड रुपियाँ आउँछ र मगाउने व्यापारीहरूले पनि 100 करोड रुपियाँ नाफा पाउँछ। यसैबीच वाणिज्य विभागले सुपारी लगायत मरिच, केराउ र छोकडाको कोटा वितरण कार्य स्थगित गरिएको सूचना निकालेको छ। आयातकर्ताहरूलाई भ्रममा राख्न सूचना निकालेको र विभागले वितरण गरेको कोटा अनुसार केही व्यापारीहरूले आयात सुरु गरिसकेको स्वयं कोटा पाएका व्यापारीले बताएका छन्। अन्तिम समयमा कोटा वितरण गरिएकाले अषाढ मसान्तसम्म 4000 मेट्रिक टन पनि सुपारी आयात हुन नसक्ने कोटा पाएका व्यापारीहरूको गुनासो छ। विराटनगर भन्सार कार्यालय प्रमुख शिव भण्डारीले भने सुपारी पैठारीको कोटा वितरण गरिएको सूचना नेपाल राजपत्रमा प्रकाशित गरिएको भए पनि अहिलेसम्म सुपारी आयात नभएको जानकारी दिए। यसपालिको आर्थिक ऐनले तेस्रो मुलुकबाट आउने सुपारीहरूको हकमा चाहिँ यो भन्सार महल चाहिँ प्रति केजी 45 रुपियाँ कायम गरिएको छ। अन्तशुल्क मूल्यको 5% र यो मूल्य अवधि कर चाहिँ 13% लाग्ने व्यवस्था गरेको छ। प्रतिबन्ध खोलेको भन्ने अब राजपत्रमा सूचना प्रकाशित चाहिँ गरिएको छ। यो वाणिज्य मन्त्रालयको सूचना हो, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सूचना हो। त्यो आधारमा कोटा वितरण गरिन्छ भनेर कोटा पनि निर्धारण गरिएको छ त्यसमा। तर अहिलेसम्म चाहिँ त्यो कोटाबाट जुन तोकिएको छ कुनै पनि व्यवसायीहरू विराटनगर भन्सारमा चाहिँ अहिलेसम्म त्यस्तो लिएर उहाँहरू यहाँ आउनु भएको छैन। नेपालमा पहिलो पटक सुपारी आयातमा परिमाणात्मक बन्देज लगाइएको हो। यसअघि भारत निर्यातका लागि कोटा लगाउने गरिएको थियो। झापा, मोरङ र सुनसरीमा उत्पादित सुपारी भारत निकासी गर्न भारत सरकारले 14500 मेट्रिक टनको कोटा दिएको थियो। त्यसमा नेपालको उत्पादन भन्दै विदेशबाट आयातित सुपारी निर्यात गर्ने गरिन्थ्यो। अहिले नेपालमै करिब 10,000 मेट्रिक टन सुपारी उत्पादन हुने गरेको अनुमान छ। नेपाली सुपारी कृषकहरूले मूल्य नपाइरहेको गुनासो गरिरहेका छन्। यस्तो अवस्थामा आवश्यकता भन्दा बढी, त्यो पनि चालु आर्थिक वर्षको 3 महिनाका लागि कोटा दिनु चुनाव खर्च जुटाउने चलखेल भएको आरोप लगाउने गरिएको छ। विराटनगर भन्सार कार्यालय भएर आर्थिक वर्ष 2075-76 मा 3318 मेट्रिक टन र आर्थिक वर्ष 2076-77 मा 5777 मेट्रिक टन सुपारी आयात भएको तथ्याङ्क छ। वाणिज्य आपूर्ति तथा सरकारले सुपारी, केराउ, मरिच र छोकडामा लगाएको आयात बन्देजलाई फुकाउँदै आर्थिक वर्ष 2077-78 को बाँकी अवधिका लागि परिमाणात्मक बन्देज लगाउने सूचना प्रकाशित गरेको थियो। तर सुपारी बाहेक अन्य वस्तु आयातका लागि व्यापारीहरूले न्यून कोटा मागेका छन्। नेपालमा भन्दा भारतमा 10 रुपियाँ प्रति किलो केराउको मूल्यमा फरक भए पनि कोटाको आवेदनमा चासो मात्र दिएका छन्। मरिच र छोकडा आयातका लागि पनि न्यून चासो दिएका छन्। तर करिब 300 रुपियाँ प्रति किलो फरक भएकैले सुपारी आयातमा आयातकर्ताहरूले आर्थिक लेनदेन गरेर कोटा लिएको सुपारी आयातकर्ताहरूको आरोप रहेको छ। कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुस्। नमस्कार। इस कार्यक्रमका प्रायोजक रिजालको पाइप एन्ड फिटिङ्स। बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको। With safety ultra, don't stop ever. ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। साङ्ग्रिला, सफलताको पाइला। मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट।